हामीले बैठक बस्यौँ र हामीले नयाँ दल दर्ता गर्ने निर्णय गर्यौँ। नेकपा एमालेभित्र केपी शर्मा ओलीले गरेको व्यवहार, संसदलाई पटक पटक भङ्ग गर्ने र त्यो भङ्ग गरेको कुरालाई गलत नठान्ने, संसदको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति, हामीले पार्टी एकताको निम्ति पनि पटक पटक आवाज उठायौँ, प्रयत्न गऱ्यौँ, त्यो कतैबाट पनि सम्भव नहुने स्थिति बनिसकेपछि आज हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी नाम गरेको दल यहाँ दर्ता गरेका छौँ र त्यो दलको तर्फबाट हामी चाँडै नै एउटा राष्ट्रिय सम्मेलन भेला गरेर राष्ट्रव्यापी रूपमा यहाँबाट दल दर्ताको प्रमाणपत्र पाइसकेपछि हामी राष्ट्रव्यापी भेला गरेर यसलाई एउटा नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने र सर्वहारा श्रमजीवी जनताको हक, हित, अधिकार र राष्ट्रिय स्वाधीनताको लड्ने एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी, जसले नेपालका अन्य वाम पार्टीहरूलाई पनि समेटेर एउटा वाम आन्दोलनको एउटा नयाँ ध्रुवीकरण सुरु गर्ने योजनाका साथ हामी आज नयाँ दल दर्ता गरेका छौँ। हामी अहिले पनि नेकपा एमालेमा अल्म लिएर रहेका कयौँ साथीहरूलाई अब चाँडोभन्दा चाँडो यो हामीले सुरु गरेको नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी पार्टीभित्र समावेश हुनको लागि हामी आह्वान पनि गर्दछौँ। त्यहाँ रहनुभएका साथीहरू पनि हामी उहाँहरूसँग पनि कुनै शत्रुता गर्दैनौँ, तर त्यो पार्टी केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढेर अब त्यो पार्टी सुध्रेर नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने कुनै सम्भावना छैन। त्यसैले आज यो पार्टीमा कमरेड माधव कुमार नेपालको अध्यक्षतामा पार्टी बनेको छ, कमरेड झलनाथ खनाल उहाँ वरिष्ठ नेता हुनुभएको छ, बाँकी सबै केन्द्रीय सदस्यहरू छौँ र सँगसँगै हामीले आजको दिन 95 जनाको केन्द्रीय कमिटी गठन गरेका छौँ र त्यो केन्द्रीय कमिटीको नाम तपाईँहरूलाई हामी पछाडि सार्वजनिक गर्नेछौँ। मैले तपाईँहरूको माझमा यति कुरा राख्दा हुन्छ, हामीले केन्द्रीय कमिटीको सदस्य त मैले भनिसकेँ नि, 95 सांसदहरू अहिले हामीसँग 31 जना हुनुहुन्छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा, संघीय संसदका सांसदहरू। एउटा होइन, चुनाव चिन्ह आज हामीले तोकेनौँ, चुनाव चिन्हको बारेमा अलिकति छलफल गरेर निर्णय गर्ने ठाउँमा छौँ। हुनसक्छ योभन्दा अगाडि कलम चिन्ह लिएर अगाडि बढिसकेका पार्टीसँग पनि हाम्रो एकता पनि हुनसक्छ, त्यहीबाट पनि अगाडि बढ्न सक्छ अथवा सरसल्लाह गरेर नयाँ चुनाव चिन्ह तोक्ने स्थिति पनि। साबिक एमालेको केन्द्रीय सदस्य नै मैले 58 जना भएर आज हामीले यो नयाँ दल दर्ता गरेका छौँ। सिद्धियो, अब सिद्धियो आन्दोलनमा राजनीतिक ढङ्गले अगाडि बढ्दै गएपछि त्यहाँभित्र रहेका असल साथीहरूले त्यो पार्टी पनि पुनर्गठन गर्नुभयो भने यो पुनर्गठित पार्टीसँग एकता हुनसक्छ, गाभिन सक्छ, त्यो सबै हुनसक्छ। अब केपी ओलीको नेतृत्वमा रहेको अहिलेको अवस्थामा पार्टी एकता हुन सक्छ। गण्डकी प्रदेशको कुरा आइरहेको छ, यसका बारेमा के भन्नुहुन्छ? तपाईँ त्यहाँको सांसद पनि हुनुहुन्छ, बागमा होइन, झलनाथ खनाल बिरामी हुनुहुन्छ, दिल्लीमा उपचार हुनुहुन्छ, उहाँ अहिलेको यो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। अब हामीले वार्ताको निम्ति उहाँहरूलाई वामदेव गौतमको विषयमा मलाई लाग्छ वामदेव गौतम हामीसँगै आउनुहुन्छ, अनि त्यो उहाँहरू के हुनुहुन्छ त्यो भोलिका दिनले देखाउला, अहिले चाहिँ हामीसँग हुनुहुन्न। होइन, दर्ता नम्बर त त्यहाँ दर्ता अष्टलक्ष्मी साक्यहरू
त्यो अहिले अहिलेसम्म टुङ्गो छैन, भोलिका दिनमा मोटामोटी फाइनल भएको चाहिँ भनिदिनु न त हजुर, मोटामोटी फाइनल भएको चाहिँ भनिदिनु न तपाईँहरू यहाँबाट दर्ता प्राप्त गर्ने बित्तिकै अब उहाँहरूको प्रोसेस भनेको सनातन त्यो प्राप्त गर्ने बित्तिकै अनि हामी भीमरावलको सम्बन्धमा के छ अब उहाँहरू उहाँहरू के गर्नुहुन्छ भोलिका दिनमा देखि तपाईँले भनेको सबै साथीहरू भोलि के हुन्छ अब उहाँहरूसँग सोध्नु अहिले यहाँ त्यति आउनु भएको छ, अरू क्रमशः हेर्दै जानुहुन्छ भनेपछि प्रफुल्लित हुनुहुन्छ आज, प्रफुल्लित हुनुहुन्छ आज, खुसी हुनुहुन्छ भने अब खुसी त उहाँहरूले राजा वीरेन्द्रको विरुद्धमा म मञ्चबाट इरानको शाहको अन्त्य भयो भने नेपालको शाहको नि अन्त्य हुनेछ भनेर बोल्दा मेरो ज्यान जान सक्थ्यो, म जिन्दगीभर जेलमा बस्न सक्थेँ, तर त्यो दिन पनि म खुसी नै थिएँ। अष्टलक्ष्मी साक्य तपाईँहरूको संसद दलको नेता हो कि होइन राजा चुनिनु भयो अब थाहा छैन मलाई त्यो ततिर म भन्नु होइन, त्यतातिरको कुरा मलाई थाहा छैन, भेटौँडा के भइरहेको थाहा छैन, म यहाँ यही काममा व्यस्त थिएँ त्यस हुनाले मलाई त्यता खबर थाहा छ। सरकारमा चाहिँ अब चाँडै जानुहुन्छ तपाईँहरू त्यो स्वीकृत भएपछि कति दिनमा स्वीकृत हुन्छ तपाईँहरूलाई के भन्नुभएको छ निर्वाचन